उमेर 16 वर्ष, सेतो सर्ट, नीलो पाइन्ट, काँधमा ब्याग बोकेको आर्यन आज पनि स्कुल गेटमा उभिएको थियो। त्यही बेला 15 वर्षकी सिया, सेतो सर्ट, नीलो स्कर्ट, दुईचोटि बाँधेको कपालमा हल्का हावा खेल्दै गेटबाट भित्र पसिन्। त्यो छोटो संवाद, तर मनभित्र भने नयाँ कहानी सुरु भइसकेको थियो। समय बित्दै गयो। 16 वर्षका आर्यन हल्का नीलो टी-सर्ट र कालो जिन्समा, 15 वर्षकी सिया गुलाबी कुर्ता र नीलो दुपट्टामा। लाइब्रेरीको शान्त कुनामा दुवै सँगै बसेका थिए। सियाको मुहार लाजले रातो भयो। माया शब्द बिना पनि बुझिन थाल्यो। 1 वर्षपछि 17 वर्षका आर्यन कालो दौरा सुरुवाल र ढाका टोपीमा, 16 वर्षकी सिया रातो साडीमा झन सुन्दर देखिएकी थिइन्। वार्षिक कार्यक्रम सकिएपछि उनीहरूको मनमा एउटा वाचा जन्मियो। दुवैले हात मिलाए, आँखामा सपना, मनमा शान्त माया। साँचो माया त्यो हो जसले बाटो बिगार्दैन, बरु भविष्य उज्यालो बनाउँछ।